नगरवासी दिदीबहिनी तथा दाजुभाइहरू, नववर्ष 2079 को हार्दिक मङ्गलमय शुभकामना। नववर्ष 2079 नगरवासीको समृद्ध र सुखको वर्ष बनोस् भनी कामना गर्दछु। सम्वत 2074 वैशाख 31 गते भएको स्थानीय तहको निर्वाचनमा हाम्रो अनुरोधलाई अनुमोदन गर्दै यहाँहरूले नेकपा एमालेलाई आफ्नो अमूल्य मतले विजयी गराई सेवा गर्ने अवसर दिनुभएकोमा हामी हार्दिक आभार प्रकट गर्दछौँ। यहाँहरूले दिनुभएको कार्यको जिम्मा विगत 5 वर्षको कार्यकालमा हामीले प्राय सबै नै पूरा प्रयास गर्यौं। एकाध प्रतिबद्धता मुद्दा मामिला र कानुनी अडचनका कारण ढिला हुन गए पनि पूरा हुने क्रममा छन्। विगत 5 वर्षमा गरेका कार्यको फेरिस्त पेश गर्दै अब अर्को 5 वर्षमा यस तारकेश्वर नगरपालिकाको समृद्धि तथा जनताको अहम सुख प्राप्तिमा टेवा पुर्याउने नेकपा एमालेको प्रतिबद्धता रहेको बेहोरा यहाँहरूमा सबैलाई निवेदन गर्दछौँ। यस प्रतिबद्धता पूरा गर्नको लागि यही वैशाख 30 गते हुन गइरहेको स्थानीय तहको यस निर्वाचनमा यहाँहरूको अमूल्य मत नेकपा एमालेलाई पाऊँ भनी विनम्र अनुरोध गर्दछौँ। गत 5 वर्षमा भएको उल्लेख्य प्रगति, कानुनी सुधार, लैंगिक हिंसा निवारण कार्यविधि 2075, नगर महिला तथा बाल बालिका कार्यक्रम सञ्चालन कार्यविधि 2075, अपाङ्गता परिचय पत्र वितरण कार्यविधि 2075, तारकेश्वर नगरपालिका सहकारी ऐन 2076 नियमावली 2078, विपद व्यवस्थापन ऐन 2076 तथा विपद व्यवस्थापन कोष सञ्चालन कार्यविधि 2076, भूमि व्यवस्थापन कार्यविधि 2076, भू उपयोग ऐन कार्यान्वयन समिति गठन, बाल अधिकार संरक्षण तथा संवर्धन कार्यविधि 2078, दलित सशक्तिकरण कार्यविधि 2078, तारकेश्वर नगरपालिका संस्था दर्ता तथा नवीकरण कार्यविधि 2078, अपाङ्गता सम्बन्धी रणनीति तयार, सहकारी विवाद समाधान समिति गठन, शिक्षा ऐन तथा निर्देशिका तयारी तथा लागू, सबै सामुदायिक तथा संस्थागत विद्यालयहरूमा विद्यालय व्यवस्थापन समिति गठन, महिला सशक्तिकरण, 375 जनाले तालिम पश्चात व्यवसाय सञ्चालन गरी आयोजन गरेको, 1500 भन्दा बढी महिला लैंगिक हिंसा विरुद्धको कार्यक्रमबाट लाभान्वित रहेको, 250 महिलालाई कानुनी हक अधिकार दिलाइएको, बाल बालिका विकास, बाल अधिकार संरक्षण कार्यविधि तयार गरी बाल बालिकाको हक अधिकार सुरक्षित गरिएको, बाल विवाह न्यूनीकरणको लागि जनचेतना जगाइएको साथै सूचनामूलक होर्डिङ बोर्ड राखिएको, बाल क्लब गठन तथा बाल कोष स्थापना, जनप्रतिनिधिहरूलाई बाल अधिकार सम्बन्धी तालिम दिई वडा स्तरबाटै बाल अधिकार संरक्षण गरिएको, ज्येष्ठ नारी 11वटै वडामा ज्येष्ठ नारी समिति गठन गरी ज्येष्ठ नारीहरूको हक अधिकार स्थापित गरिएको, 2 स्थानमा मिलन चौतारी स्थापना गरी वृद्ध विद्यालय मनोरञ्जनको व्यवस्था मिलाइएको, 1607 जना ज्येष्ठ नारीलाई सम्मान गरिएको, 1691 जना ज्येष्ठ नारीलाई परिचय पत्र वितरण गरिएको, 39,173 जनाले घुम्ती सेवा मार्फत स्वास्थ्य सेवा पाएको, अपाङ्गता सहयोग 146 जनालाई सहज र सरल रूपमा परिचय पत्र, अपाङ्गताको आधारमा रङ्गीन परिचय पत्र वितरण, संस्थामा आश्रित अपाङ्गहरूलाई आर्थिक तथा भौतिक सहयोग, अपाङ्गका संरक्षकहरूलाई सम्मान, स्वास्थ्य सेवा, महिलाको लागि निःशुल्क गर्भवती सेवा, क्याल्सियम सर्की हरेक महिना 2 पटक भिडियो एक्सरे
भिआइए क्याब 150 जनालाई सुरक्षित सुत्केरी, नगरबाट टाढा रहेका सुत्केरी तथा बालबालिकाका लागि रेलिङ अन्य सेवा, ज्येष्ठ नारीको लागि घरदैलो सेवा, आवश्यक औषधि, आँखा शिविरमा मोतीबिन्दुको शल्यक्रिया, सफलतापूर्वक कोभिड-19 व्यवस्थापन, साङ्ला प्राथमिक स्वास्थ्य केन्द्रमा अक्सिजन सहितको 25 शय्याको आइसोलेसन कक्ष सञ्चालन, WHO मान्यता प्राप्त भ्याक्सिन राख्ने रेफ्रिजरेटर व्यवस्था, 1,61,248 जनालाई कोभिड भ्याक्सिन, 4वटा विद्यालयमा स्कुल नर्स सेवा सञ्चालन। वडा नम्बर 6 बङ्गलामुखी मन्दिर परिसर भयन्टारमा प्रसुति सेवाको लागि परोपकार प्रसुति गृहको सेटेलाइट अस्पताल निर्माण कार्य सुरु हुन लागेको। वडा नम्बर 6 चरणपुरमा 25 शय्याको नगर अस्पताल निर्माण कार्य सुरु हुन लागेको। मृगौला पीडितहरूका लागि साङ्ला प्राथमिक स्वास्थ्य केन्द्रमा डायलिसिस सेवा दिने गरी पूर्वाधार निर्माण कार्य अगाडि बढिसकेको। साङ्ला कुञ्चिपगल खेला चौर थली कालदेवी र लोकतान्त्रिक चोक गरी 6 स्थानमा स्वास्थ्य चौकी भवन निर्माण कार्य सञ्चालनमा रहेको। 2वटा एम्बुलेन्स 12 महिना 24 घण्टा निःशुल्क सञ्चालन गरिएको। शिक्षा सेवा स्थानीय पाठ्यक्रम तयार गरी सो अनुसार पाठ्यपुस्तक पठन पाठन, बाल विकास केन्द्रका बालबालिकालाई निःशुल्क पोसाक, विद्यालय सहयोगको मासिक तलब 16,000 पुर्याइएको। कक्षा 10 सम्मका दलित विद्यार्थीलाई निःशुल्क पोसाक, विद्यार्थीलाई शैक्षिक भ्रमणमा जाँदा खाजा खर्च दिइएको। कोभिडमा पनि पढाइलाई निरन्तरता दिन विभिन्न कक्षाको 70 भन्दा बढी पाठहरूको भिडियो तयार गरी सुनौलो तारकेश्वर युट्युबमा राखी शिक्षकलाई अनलाइन कक्षा सञ्चालन तालिम प्रदान गरिएको। विद्यालयहरूमा खानेपानी तथा शौचालयको सुनिश्चितता, तारकेश्वर काठमाडौँमा पहिलो साक्षर पालिका तथा आधारभूत शैक्षिक सुनिश्चितता भएको पालिका घोषणा, शिक्षाका लागि प्रधानाध्यापक भत्ता 100% थप, सामुदायिक विद्यालयका शिक्षकहरूलाई रु 1500 टेलिफोन खर्च, सामुदायिक विद्यालयमा शिक्षक कल्याणकारी कोष स्थापना गरी रु 9 लाखसम्म भएको। कृषि विकास, कृषक क्षमता विकास, खेती प्रविधि, बाली संरक्षण, माटो जाँच, एकीकृत बाली तथा जल व्यवस्थापन, सिंचाई विकास, 5वटा कुलो निर्माण मर्मत, 10वटा प्लास्टिक पोखरी निर्माण, 50% अनुदानमा थोपा सिंचाई, उत्पादन सामग्री सहयोग, विभिन्न बाली तरकारी तथा फुलको बिउ, फलफुलको बिरुवा, च्याउको बिउ, कृषि सामग्री सहयोग 50% अनुदानमा, 51वटा मिनी टिलर, 24 थान कालो प्लास्टिक, 451 थान सेतो प्लास्टिक, 63वटा कम्पोस्ट बिन, मौरी घाट प्रारम्भिक मल थोपा सिंचाई सामग्री, बाली संरक्षण, जैविक विषादी वितरण, बाली उपचार शिविर, कृषि चुन वितरण, संस्थागत सुधार, किसान समूह गठन, माटो जाँच्ने डिजिटल मिनी ल्याब स्थापना, वडा नम्बर 2 र 5 मा तरकारी सङ्कलन केन्द्र स्थापना, बहुउद्देश्य नर्सरी स्थापना। पशु सेवा विकास, पशु औषधि, हिउँदे तथा वर्षे घाँस बिउ निःशुल्क वितरण, पशुमा संक्रामक रोग विरुद्धका लागि भ्याक्सिन व्यवस्थापन, रेबिज रोग नियन्त्रणका लागि सामुदायिक कुकुर वन्याकरण व्यवस्था, कृत्रिम गर्भाधान मार्फत नस्ल सुधार, बिउ बोका वितरण, अनुदान, गोठ सुधार तथा काउम्याक वितरण, पशुपालन तालिम तथा घुम्ती पशु स्वास्थ्य शिविर सञ्चालन, गरिबी निवारणका लागि लघु उद्योग, 80 जना नयाँ उद्यमी सृजना तथा भइरहेका 40 उद्यमीको स्तरोन्नति,
सिकौँ उद्यमी बनौँ भन्ने नाराका साथ विभिन्न सिपमूलक तालिम सञ्चालन गरी घर परिवार परिचय पत्र वितरण प्रक्रियामा रहेको आगामी वर्षको विकास कार्यको प्रतिबद्धता 5 वर्षे आवधिक योजना निर्माण गरी त्यसको आधारमा कार्यक्रम बनाई नगरपालिकाको समग्र कार्यलाई अघि बढाइनेछ। यसका लागि इन्जिनियरिङ, स्वास्थ्य शिक्षा, अर्थशास्त्र, कृषि, वातावरण, इतिहास, भूगोल, कला, संस्कृति, पर्यटन जस्ता विषय विज्ञहरूको स्थायी समूह राखी परिचालन गरिनेछ। नेकपा एमालेको प्रतिबद्धता तारकेश्वर नगरपालिकाको समृद्धि तथा सुखी जनता। तारकेश्वर नगरपालिकाको समृद्धि तथा सुखी जनता आगामी 5 वर्षको मार्गदर्शक सिद्धान्त। हाम्रो नगर राम्रो नगर बनाउने, आफ्नो दायित्व पूरा गर्ने, समाजदेखि नगरवासी, कर्मचारी तथा शिक्षकलाई उत्कृष्ट नगरवासी घोषणा तथा सम्मान गर्ने। विकास योजना स्रोत तथा स्रोत परिचालन रणनीतिमा आधारित एकीकृत विकास योजना कार्यान्वयन गर्ने। मनोमय जोगाउँ, धर्मस्थली, पुरानो दुलेश्वरी क्षेत्र लगायतका नगरभित्रको अन्य पुराना बस्तीहरूको पहिचान गरी वैज्ञानिक ढङ्गले पूर्वाधार विकास योजना तय गर्ने। मुडुकु ढोका भिउटाप तिनपिडले 5 माने तारकेश्वर धाम र झण्डा पार्क हुँदै शान्ति धाम कुञ्ची पागल जोड्ने गरी पैदल मार्ग बनाई उपत्यका भरिका आन्तरिक पर्यटकहरूको केन्द्रबिन्दु बनाइने। तारकेश्वर नगरपालिकाभित्र सम्पूर्ण नदीनाला तथा खोला खाल्सीहरूका किनारामा करिडोर सडकको मापदण्ड तयार गरी सडक स्तरोन्नति गर्ने। वैज्ञानिक मापदण्ड अनुसार तारकेश्वर नगरपालिकाभित्रका सम्पूर्ण सडक सञ्जाल पहिचान गरी विकास निर्माण गर्ने। एक वडा एक एकीकृत बस्तीको अवधारणा तयार गरी कार्य गर्ने। प्रत्येक वडाभित्रका सार्वजनिक जमिनको संरक्षण गरी एक वडा एक पार्क निर्माण गर्ने। आत्मनिर्भरताको लागि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम केन्द्र स्थापना गर्ने। प्रशासनिक सेवा प्रविधिको उपयोग मार्फत छिटो, स्वच्छ, सहज र पारदर्शी तथा सेवाग्राही भएकी प्रशासनिक सेवा प्रदान गर्ने। न्याय सेवा वस्तुगत, यथार्थपरक, निष्पक्ष तथा समन्वय सेवा सर्वसुलभ बनाइने। सामाजिक सेवा स्वास्थ्य, प्रजनन स्वास्थ्य, गर्भवती, नवजात शिशु स्वास्थ्य, बाल स्वास्थ्य, ज्येष्ठ नागरिक स्वास्थ्य आदिमा प्राथमिकता दिइने। महामारी नियन्त्रण संरचना सुदृढीकरण गर्ने। विशेष गरी कार्यविधि बनाई ज्येष्ठ नागरिकलाई सुगर तथा प्रेसरको औषधि निःशुल्क वितरण, ज्येष्ठ नागरिकलाई घरमा निःशुल्क स्वास्थ्य जाँचको व्यवस्था गर्ने। शिक्षा सबैका लागि रोजगारमूलक शिक्षा, नगरपालिकाको स्रोत परिचालनमा आधारित प्रौढ शिक्षा, आय आर्जनका लागि साक्षरता कार्यक्रम सञ्चालन गर्ने। महिला आर्थिक, सामाजिक तथा राजनैतिक सशक्तिकरण, एकल महिलाको जीवन सुरक्षा गर्ने। बालबालिका पोषण शिक्षा, मनोरञ्जन अधिकार प्रत्येक वडामा बाल उद्यान स्थापना गर्ने। ज्येष्ठ नागरिक जीवन सुरक्षाको सुनिश्चितता, वृद्धाश्रम, स्वास्थ्य तथा सम्मानको अधिकार प्रत्येक वडामा पत्र पत्रिका सहितको ज्येष्ठ नागरिक खाल्सा निर्माण तथा सञ्चालन। अपाङ्ग रोजगारीका अवसर, यातायात र सार्वजनिक स्थानमा समान सुविधाको अधिकार सुनिश्चितता। जनजाति जातीय पहिचान तथा वृद्धि विकासको अधिकार। दलित सबै सामाजिक, धार्मिक तथा सांस्कृतिक क्षेत्रमा समावेशीकरण अधिकारको सुनिश्चितता। मानव पुँजी विकासमा
व्यवहारिक ज्ञान तथा सिपमा जोड दिने। आर्थिक विकास, कृषि तथा पशुपालन, उत्पादन वृद्धि, कोशी तरकारी खेती प्रवर्धन, एक वडा एक तरकारी पकेट प्रविधि तथा उत्पादन सामग्रीको सरल उपलब्धता को सुनिश्चितता, गाई भैँसीका गोठमै भेटनरी प्रसुति सेवा, पशु एम्बुलेन्सको व्यवस्था, उत्पादनको बजार सुनिश्चितता, पोस्ट हार्वेस्ट क्षति न्यूनीकरण, कृषि उपज ढुवानी 50% सहुलियतता, प्रशोधन मार्फत उत्पादनको उपयोग अभिवृद्धि, जैविक उत्पादन प्रमाणीकरण तथा बजार प्रवर्धन। उद्योग, गरिबी निवारणका लागि लघु उद्यम प्रवर्धन, लघु उद्यममा आधारित साना तथा मझौला उद्योग प्रवर्धन। व्यवसाय, होटल पर्यटन, डिपार्टमेन्टल स्टोर सञ्चालन, थोक तथा खुद्रा बजार सञ्चालन। स्थानीय उत्पादनको बिक्री प्रवर्धन, कृषक सहकारी बिक्री पसल, लघु उद्यमी उत्पादन बिक्री पसल, सरकारी निजी साझेदारीमा जोड, सरकारी क्षमता अभिवृद्धि तथा निजी जोखिमतामा कमी, गाउँ सहर साझेदारी कार्यक्रम, सहरका आसपासका गाउँहरूमा तरकारी, फलफुल, दुध, अण्डा तथा मासु उत्पादनमा समन्वय एवं ऋण लगानीमा सहजीकरण। यातायात विकास, 5 फिटे बाटोलाई 3 वर्षभित्र 20 तथा ढलान गर्ने। 5 मिटर बाटोलाई 3 वर्षभित्र 20 तथा ढलान गर्ने। कम्तीमा 2 लेनको पुल निर्माण गर्ने। विद्युतीय सवारी साधनको प्रवर्धन गर्ने। 11वटै वडा जोड्ने लिङ्क रोड तथा बनेका रोडहरूको स्तरोन्नति गर्ने। नदी किनारबाट द्रुत रोड स्थापना गर्ने। नगर बस सञ्चालन, अपाङ्ग तथा ज्येष्ठ नागरिक मैत्री प्रतीक्षालय स्थापना। खानेपानी विकास, पिउने पानीको सुनिश्चितता, निजी धारा नभएका क्षेत्रमा प्रति 10 घरको बिचमा एक सार्वजनिक धारा। हल विकास, प्रत्येक घरलाई सेफ्टी ट्याङ्क निर्माण तथा प्रयोग अनिवार्य। नदीमा छाडिएका घर सबै व्यवस्थित गर्ने। प्रमुख बजार क्षेत्रमा सार्वजनिक शौचालय निर्माण गर्ने। स्रोत परिचालन, युवा स्वरोजगारलाई प्राथमिकता। भू उपयोग नीतिको अविलम्ब कार्यान्वयन। जमिनको वर्गीकरण तथा व्यवस्थित उपयोग। सार्वजनिक जमिन संरक्षणमा जोड। जमिनको उत्पादकताको वृद्धि। स्थानीय माटो ढुङ्गा तथा बालुवा खानी परिचालन। पानीको समन्वयित वितरण। सामुदायिक वन प्रवर्धन गरी तिनमा आधारित लघु उद्यम प्रवर्धन। धार्मिक स्थल, प्रख्यात मन्दिर तथा गुफाहरू एवं शिवपुरी नागार्जुन मध्यवर्ती क्षेत्रमा आन्तरिक पर्यटन प्रवर्धन। लगानीका लागि उत्पादन, ऋणमा पहुँच अभिवृद्धि। सहकारी परिचालन, लघु वित्त परिचालन, व्यावसायिक बैंक परिचालन। कृषि तथा लघु उद्यमका लागि घुम्ती कोष स्थापना। जलवायु परिवर्तन अनुकूलन। जलस्रोत संरक्षण तथा सुधार। नदी ढुङ्गेधारा, कुवा तथा इनार संरक्षण। वर्षाको पानी सङ्कलन तथा जमिनमुनि पानी पुनर्भरण। वृक्षारोपण। सामुदायिक वन, सरकारी तथा सामुदायिक जमिन, निजी जमिनमा कृषि वन। हरित ग्यास उत्सर्जन न्यूनीकरण। नवीकरणीय ऊर्जा प्रयोगमा जोड। जैविक विषादी तथा प्रविधिमा बढावा। दैविक प्रकोप व्यवस्थापन। संवेदनपूर्ण तयारी। दमकल, एम्बुलेन्स, सोपान, त्रिपाल तथा खुला मैदान व्यवस्थापन। संवर्धनका लागि
मानवीय संसाधन तयारी, सिप तथा साधनयुक्त चिजको तयारी, पर्यावरण संरक्षण, प्रकृति तथा समुदाय संरक्षण, संस्कृति संरक्षण तथा म्युजियम निर्माण, बढी जग्गा तथा सार्वजनिक सम्पत्तिको लगत राखी संरक्षण गर्ने, नदीमा बाँध र सडक तथा नदी किनारमा वृक्षारोपण गर्ने, एकीकृत फोहोर व्यवस्थापन एवं जैविक उत्पादन प्रविधि प्रवर्धन गर्ने, दैनिक उपभोग्य वस्तुको व्यवस्था, स्थानीय बजार प्रवर्धन, बेलुकी बजार सञ्चालन, उपभोक्ता सहकारी प्रवर्धन तथा बेरोजगारद्वारा घुम्ती पसल सञ्चालन। चुनाव चिन्ह सूर्य, नेकपा एमाले, तारकेश्वर नगर चुनाव परिचालन समिति। धन्यवाद। अब